Hello everyone, Namaste. Today we are going to start a new topic which is doubly reinforced rectangular beam. In the last video, we had discussed about singly reinforced rectangular beam. ल आज हामी चाहिँ अब doubly reinforced rectangular beam भनेको के हो र यो हामीले कुन कन्डिसनमा चाहिँ doubly reinforced rectangular beam हामीले डिजाइन गर्नुपर्छ भन्ने प्रोसिजरहरु हामी आज पढ्छौं र डिटेल प्रोसिजर अफ doubly reinforced rectangular beam पनि हामी आज डिस्कस गर्छौं। अब मेन हामीले हो डबली रिइन्फोर्स्ड रेक्टेंगुलर बीम भनेर हामीले के बुझ्नुपर्छ भनेपछि रिइन्फोर्समेन्ट हाम्रो के हुन्छ तपाईको कम्प्रेसन जोनमा नि प्रोवाइड गरेको हुन्छ र टेन्सन जोनमा पनि प्रोवाइड गरेको हुन्छ। रिइन्फोर्समेन्ट इज प्रोवाइडेड इन बोथ टेन्सन एन्ड कम्प्रेसन जोन। र कुन कन्डिसनमा हामीले डबली रिइन्फोर्स्ड रेक्टेंगुलर बीम डिजाइन गर्नुपर्छ भनेपछि एरिया अफ कन्क्रिट इज inadequate in compression zone, i.e. compressive strength is inadequate. Means if area of concrete is in the compression zone is less than the adequate area of concrete required, then what happens is compressive strength is inadequate. Okay, so compression जुन हाम्रो compression strength तो concrete मा चाहिन्छ, त्यो बीम मा चाहिन्छ, त्यो के हुन्छ inadequate हुन्छ र त्यसको लागि हामीले के गर्नुपर्छ compression zone मा पनि हामीले के गर्नुपर्छ भनेपछि reinforcement प्रोवाइड गर्नुपर्छ है। अब हामीले दुईटा कुरा यसमा बुझ्न एकदम जरुरी छ। जुन तपाईको मोमेन्ट अफ रेजिस्टेन्स हुन्छ है, यदि तपाईको दुईटा कन्डिसनमा हामीले के बुझ्नु पर्यो भनेपछि इफ mu लिमिट is greater than mu, then it is singly reinforced rectangular section. अर्को कुरा तपाईको if mu is greater than mu limit, then हाम्रो के हुन्छ तपाईको doubly reinforced rectangular section हुन्छ। यो दुईटा कन्डिसनमा हामीले कुन बेला कुन हाम्रो सेक्सन डिजाइन गर्नु पर्यो भनेपछि हामीले बुझ्नु पर्छ। हामीले क्याल्कुलेसनमा यदि mu लिमिट ग्रेटर देन mu आयो भने के गर्नु पर्यो हामीले सिंगली रिइन्फोर्स्ड रेक्टेंगुलर सेक्सन हामीले डिजाइन गर्नु पर्यो। र अर्को तपाईको इफ mu इज ग्रेटर देन mu लिमिट, देन हाम्रो के हुन्छ तपाईको अर्को तपाईको डबली रिइन्फोर्स्ड रेक्टेंगुलर सेक्सन हामीले त्यो कन्डिसनमा डिजाइन गर्नुपर्ने हुन्छ। र तपाईको बेसिक कन्सेप्ट हाम्रो सिंगली रिइन्फोर्स्ड रेक्टेंगुलर सेक्सन र डबली रिइन्फोर्स्ड रेक्टेंगुलर सेक्सन भनेको के हो तपाईको कुनै एउटा बीम भयो जसको विड्थ b छ र ओभरअल डेप्थ d छ भनेपछि जुन बेला तपाईको mu लिमिट ग्रेटर देन mu थियो त्यो बेला के गर्थ्यौं हामीले सिंगली रिइन्फोर्समेन्ट सेक्सन डिजाइन गर्थ्यौं र त्यो बेला हामीले टेन्सन जोनमा मात्र हामीले एरिया अफ स्टील प्रोवाइड गर्थ्यौं। त्यो भनेको हामीले के भन्छौं AST। र त्यो जुन हामीले प्रोवाइड गर्थ्यौं सिंगली रिइन्फोर्स सेक्सनमा त्यसले के गर्थ्यो तपाईको mu लिमिटलाई त्यसले के गर्थ्यो रेजिस्ट गर्थ्यो। त्यो mu लिमिटले जुन रेजिस्ट गर्थ्यो त्यो भनेको हाम्रो के हो एरिया अफ स्टील इन टेन्सन जोनले त्यसले के गर्थ्यो रेजिस्ट गर्थ्यो। किनभने यसमा mu लिमिट इज ग्रेटर देन mu, त्यही भएर हामीले एक्स्ट्रा रिइन्फोर्समेन्टमा चाहिन्थेन। तर अब के भयो तपाईको यसमा के छ अर्को कन्डिसनमा के छ तपाईको डबली रिइन्फोर्स्ड सेक्सनमा के छ तपाईको mu लिमिट mu भन्दा के छ कम छ। त्यही भएर हामीले जुन AST जुन हामीले प्रोवाइड गर्छौं डबली रिइन्फोर्स्ड सेक्सनमा त्यसले मात्र त्यो टोटल जुन मोमेन्ट अफ रेजिस्टेन्स छ त्यसले रेजिस्ट गर्न सक्दैन। यो जुन हामीले AST1 जुन हाम्रो भ्यालु आउँछ त्यो प्रोसेसबाट त्यसले मात्र के गर्छ mu लिमिटलाई मात्र त्यसले रेजिस्ट गर्छ। तर जुन एक्स्ट्रा क्वान्टिटी छ जति क्वान्टिटीले mu ग्रेटर देन mu लिमिट छ मानव mu माइनस mu लिमिटको जुन क्वान्टिटी छ हाम्रो जतिले त्यो बढी छ mu त्यो क्वान्टिटी हामीले के गर्नु पर्यो भनेपछि AST2 हाम्रो रिइन्फोर्समेन्ट प्रोवाइड गरेर हामीले त्यसलाई के गर्नु पर्यो रेजिस्ट गर्नु पर्यो। त्यही भएर हामीले एउटा इमेजिनरी कन्डिसन ल्याएको छौं त्यसमा तपाईको के हुन्छ टेन्सन जोनमा हामीले के गर्छौं AST2 एरिया अफ स्टील पनि प्रोवाइड गर्छौं र तपाईको कम्प्रेसन जोनमा पनि हामीले ASC एरिया अफ स्टील इन कम्प्रेसन जोन पनि प्रोवाइड गर्छौं। यो कन्डिसन हाम्रो कुनमा हुन्छ तपाईको डबली रिइन्फोर्स्ड रेक्टेंगुलर सेक्सनमा हुन्छ। तर तपाईको सिंगली रिइन्फोर्स्ड रेक्टेंगुलर सेक्सनमा के हुन्छ हाम्रो तपाईको टेन्सन जोनमा मात्र हामीले के गर्छौं एरिया अफ स्टील प्रोवाइड गर्थ्यौं र त्यसलाई AST ले हामीले डिनोट गर्थ्यौं। यो दुईटा कन्डिसन हामीले बुझ्नु पर्यो। हाम्रो यदि mu लिमिट ग्रेटर देन mu छ भने हामीले टेन्सन जोनमा मात्र रिइन्फोर्समेन्ट प्रोवाइड गर्नु पर्यो र यदि mu ग्रेटर देन mu लिमिट छ भने हामीले टेन्सन जोनमा पनि र कम्प्रेसन जोनमा पनि हामीले के गर्नु पर्यो एरिया अफ स्टील प्रोवाइड गर्नु पर्यो। ल अब एउटा एक्जाम्पलबाट हामी डिटेल प्रोसेस अफ डिजाइन अफ डबली रिइन्फोर्स्ड रेक्टेंगुलर बीम हामी प्रोसिजरहरु स्टेप बाइ स्टेप अब पढ्छौं। यो क्वेशनमा हामीले हेर्यौं भने क्वेशनले के भनिरहेछ भनेपछि डिजाइन अ रेक्टेंगुलर बीम अफ सेक्सन 230 mm into 600 mm of effective span of 6 meter and effective cover of reinforcement should be kept as 50 mm. त्यसपछि के भनिरहेछ imposed load on beam is 40 kN per meter
युज M20 कन्क्रिट एन्ड Fe415 स्टिल। अब यो क्वेशनमा हामीले ध्यान दिएर हेर्यो भने हाम्रो गिभन के छ? अब यसमा डिजाइन रेक्टेंगुलर बीम अफ सेक्सन 230 into 600 भनेपछि बी तपाईको कति छ? 230। त्यसपछि हाम्रो ओभरअल डेप्थ कति दिएको छ तपाईको? 600 mm है। यो हो बी, यो हो तपाईको डी हैन। तपाईको बी कति दिएको छ? बी इक्वल टु 230 mm। त्यसपछि हाम्रो ओभरअल डेप्थ कति दिएको छ तपाईको? 600 mm। त्यसपछि इफेक्टिभ स्प्यान अफ 6 मिटर। स्प्यान कति दिएको छ हाम्रो? इफेक्टिभ स्प्यान हाम्रो 6 मिटर दिएको छ। एन्ड इफेक्टिभ कभर फर इन्फोर्समेन्ट शुड बी केप्ट एज 50 mm। भनेपछि इफेक्टिभ कभर हाम्रो सेन्टर अफ रिइन्फोर्समेन्ट देखि हाम्रो एज अफ टेन्सन जोनको हाम्रो डिस्टेन्स कति छ तपाईको? 50 mm। त्यसलाई हामीले के डिनोट गर्छौं? तपाईको डी डैश ले डिनोट गर्छौं। डी डैश इक्वल टु इफेक्टिभ कभर इक्वल टु 50 mm। भनेपछि हाम्रो डी कति हुन आउँछ? इफेक्टिभ डेप्थ हाम्रो कति हुन आउँछ तपाईको? डी माइनस डी डैश इज इक्वल टु 600 mm माइनस 50 mm इज इक्वल टु 550 mm। त्यसपछि हाम्रो इम्पोज्ड लोड अन बीम इज 40 किलोन्यूटन पर मिटर। इम्पोज्ड लोड हामी के भन्छौं? पी ले डिनोट गर्यो भने हामी के भन्छौं? 40 किलोन्यूटन पर मिटर। त्यसपछि हाम्रो M20 कन्क्रिट भनेपछि FC के हाम्रो कति हुन्छ? 20 न्यूटन पर mm स्क्वायर। त्यसपछि हाम्रो के गर्छ? Fe415 स्टिल भनेपछि ग्रेड अफ स्टिल हाम्रो Fy कति दिएको छ? 415 न्यूटन पर mm स्क्वायर। यो कुराहरु हामीलाई दिएको छ। हामीले के गरेका थियौं भनेपछि तपाईको डिजाइन अफ सिंगली रिइन्फोर्स्ड रेक्टेंगुलर सेक्सनमा हाम्रो के दिएको छ? तपाईको डाइमेन्सन दिएको थिएन। त्यसले हामीले डिजाइन अफ त्यसमा डाइमेन्सन गरेको थियौं। तर यसमा के दिएको छ तपाईको? डाइमेन्सन तपाईको दिएको छ। त्यसले यसमा डाइमेन्सनको लागि हामीले डिजाइन गर्नु परेन। यसमा बी दिएको छ, डी दिएको छ, ओभरअल डेप्थ दिएको छ, स्प्यान दिएको छ, तपाईको इफेक्टिभ कभर दिएको छ। इफेक्टिभ डेप्थ हामीले निकाल्नु पर्यो हैन। ओभरअल डेप्थ माइनस इफेक्टिभ कभर गरेपछि हाम्रो के हुन्छ? इफेक्टिभ डेप्थ आउँछ। त्यसपछि लोड हामीले इम्पोज्ड लोड दिएको छ। त्यसपछि हाम्रो के हुन्छ? तपाईको एफसी के दिएको छ। त्यसपछि हाम्रो के दिएको छ? तपाईको ग्रेड अफ स्टिल Fe415 हाम्रो दिएको छ। यति कुराहरु हामीलाई गिवन छ। अब हामी यसमा कसरी हामीले डिजाइन अफ अब डब्ल्यू रिइन्फोर्स्ड रेक्टेंगुलर सेक्सन कसरी डिजाइन गर्छौं भनेपछि हामी स्टेप बाइ स्टेप अब हेरौं। फर्स्ट स्टेप हाम्रो के हुन्छ भनेपछि तपाईको क्याल्कुलेसन फर लोड। अब क्याल्कुलेसन अफ लोडमा हामीले के गर्नु पर्यो भनेपछि सेल्फ वेट अफ बीम निकाल्नु पर्यो। सेल्फ वेट अफ बीम हाम्रो तपाईको युनिट स्प्यानको लागि हाम्रो कति हुन्छ? तपाईको भोल्युम इन्टु के हुन्छ? तपाईको युनिट वेट अफ कन्क्रिट और स्पेसिफिक वेट अफ कन्क्रिट। अब यसमा अब हामीले पर युनिट स्प्यानको लागि गर्यौं भने हाम्रो के हुन्छ? एरिया इन्टु युनिट वेट अफ कन्क्रिट। एरिया हाम्रो के हुन्छ? बी इन्टु डी। बी हाम्रो कति दिएको छ? तपाईको 0.23 इन्टु 0.6 इन्टु तपाईको के हुन्छ? 25 हाम्रो के हुन्छ? तपाईको युनिट वेट अफ कन्क्रिट हुन्छ। त्यो गर्दा हाम्रो के हुन्छ? तपाईको सेल्फ वेट कति आयो? 3.45 किलोन्यूटन पर मिटर हुन आयो। त्यसैगरी हाम्रो इम्पोज्ड लोड क्वेशनमै दिएको थियो। इम्पोज्ड लोड हाम्रो कति दिएको छ भनेपछि 40 किलोन्यूटन पर मिटर। अब हाम्रो टोटल लोड कति हुन आयो भनेपछि इम्पोज्ड लोड प्लस सेल्फ वेट अफ द बीम। अब त्यो गरेपछि हाम्रो के आयो भनेपछि 43.45 हाम्रो के आयो? टोटल लोड आयो। टोटल लोड आइसकेपछि हामीले के गर्नु पर्यो भनेपछि फ्याक्टर लोड निकाल्नु पर्यो। फ्याक्टर लोड निकाल्नलाई और यसलाई हामीले डिजाइन लोड पनि भन्छौं। डिजाइन लोड और फ्याक्टर लोड हाम्रो लिमिट स्टेट मेथडमा हामीले के पढाएको छौं भनेपछि 1.5 इन्टु गिवन लोड हामीले गर्नु पर्यो। गिवन लोड जति छ त्यसको 1.5 ले हामीले 1.5 भनेको हाम्रो सेफ्टी फ्याक्टर भयो। त्यसले मल्टिप्लाई गरेपछि हाम्रो के आउँछ? फ्याक्टर लोड आउँछ। त्यो भनेको डिजाइन लोड हो। भनेपछि यो हाम्रो के आयो? डिजाइन लोड। डिजाइन गर्नलाई हामीले यो लोड कन्सिडर गर्नु पर्यो 65.175 किलोन्यूटन पर मिटर। स्टेप 1 त तपाईले बुझ्नु भयो होला। अब हामी केमा हौ? स्टेप 2 मा क्याल्कुलेसन फर मोमेन्ट अफ रेजिस्टेन्स। फर्स्ट स्टेपमा हामीले के गर्यौं भनेपछि डिजाइन फर डाइमेन्सन। सेकेन्ड स्टेपमा हामीले के गर्यौं भनेपछि डिजाइन फर लोड क्याल्कुलेसन हामीले गर्यौं। त्यसैगरी थर्ड स्टेपमा हामीले के गरिरहेछौं भनेपछि क्याल्कुलेसन फर मोमेन्ट अफ रेजिस्टेन्स। अब हामीले
मोमेन्ट क्याल्कुलेसनमा हामीले के गर्नु पर्यो भनेपछि एमयु फर्मुला हाम्रो यदि युडिएल छ भने हामीले लोड कन्डिसनको आधारमा हामीले के गर्नु पर्यो हामीले फर्मुला यसमा एप्लाई गर्नु पर्यो यदि युडिएल छ भने हाम्रो एमयु को फर्मुला के हुन आउँछ एमयु इक्वल टु WL²/8 अब एल हाम्रो इफेक्टिभ लेन्थ हुन्छ त्यही भएर मैले एल ले डिनोट गरेको छु है अब हाम्रो एमयु क्याल्कुलेट गर्न जाँदा हाम्रो के आउँछ W भनेको तपाईको फ्याक्टर्ड लोड हो फ्याक्टर्ड लोड हामीले कति क्याल्कुलेट गरेका छौं 65.175 इन्टु इफेक्टिभ लेन्थ भनेको हाम्रो 6 भयो डिभाइड बाइ 8 गरेपछि हाम्रो कति आयो 293.29 किलोमिटर मिटर आयो त्यसपछि हामीले एमयु लिमिट क्याल्कुलेट गर्दा एमयु लिमिट हाम्रो फर्मुला के हुन आउँछ यो एमयु लिमिट को फर्मुला तपाईको ग्रेड अफ स्टील ले तपाईको भ्यारी गर्छ अब 415 को लागि हाम्रो के हो फर्मुला 0.138 FCK BD² मैले लास्ट भिडियोमा चाहिँ तपाईको कुन ग्रेड अफ स्टीलमा कति हुन्छ यसको फर्मुला मैले तीनटै फर्मुला मैले लेखेको थिए अब तपाईले 415 को लागि हाम्रो फर्मुला यही हुन्छ अब यो क्याल्कुलेट गर्दा हाम्रो एमयु लिमिट हाम्रो के हुन जान्छ 0.138 FCK BD² त्यो क्याल्कुलेट गर्दा हाम्रो कति आयो 191.976 किलोन्युटन मिटर हुन आयो भनेपछि यो दुईटा भ्यालु हामीले क्याल्कुलेट गरिसकेपछि हामीले के थाहा पाउन सक्छौं भनेपछि हाम्रो एमयु ग्रेटर देन एमयु लिमिट छ अब मैले पहिला नै भनेको थिए तपाईको यदि एमयु लेस देन एमयु लिमिट आयो भने त्यो केसमा हामीले के गर्नु पर्यो सिंगली रिइन्फोर्स्ड रेक्ट्याङ्गुलर सेक्सन हामीले डिजाइन गर्नु पर्यो तर यदि हाम्रो एमयु ग्रेटर देन एमयु लिमिट आयो भने हामीले के गर्नु पर्यो डिजाइन अफ डबली रिइन्फोर्स्ड रेक्ट्याङ्गुलर सेक्सन गर्नु पर्यो यो केसको लागि है जुन केसमा हाम्रो एमयु ग्रेटर देन एमयु लिमिट आयो अब यो केसमा पनि त्यही हुन आयो त्यही भएर हामीले अब के गर्नु पर्यो भनेपछि डिजाइन फर डबली रिइन्फोर्स्ड रेक्ट्याङ्गुलर सेक्सन गर्नु पर्यो है ल अब अर्को स्टेप हाम्रो स्टार्ट गरौँ तपाईको क्याल्कुलेसन फर एरिया अफ स्टील क्याल्कुलेसन फर एरिया अफ स्टील मा हामीले के हेर्नु पर्यो भनेपछि हाम्रो एक्सयु लिमिट को भ्यालु के हुन आउँछ भनेपछि Fe415 को लागि 0.48 इन्टु इफेक्टिभ डेप्थ त्यो हाम्रो के गर्छौं स्मल डी ले डिनोट गर्छौं त्यसमा हाम्रो के हुन आयो भनेपछि एक्सयु लिमिट हाम्रो के हुन आयो 264 mm अब हामीले मैले पहिले भनेको थिए तपाईले जुन केसमा तपाईको एमयु ग्रेटर देन एमयु लिमिट आउँछ त्यो बेला हामीले तपाईको सिंगली रिइन्फोर्स्ड सेक्सनमा जुन हामीले फर्मुला निकाल्यौं त्यो के जुन एएसटी को भ्यालु आउँछ त्यसले एमयु लिमिटलाई मात्रै रेजिस्ट गर्छ है तर यसमा के आयो भनेपछि एमयु ग्रेटर देन एमयु लिमिट आयो भनेपछि हाम्रो एक्स्ट्रा मोमेन्ट त्यसमा त्यो बीम सेक्सनमा छ जुन तपाईले रेजिस्ट गर्न हामीले एक्स्ट्रा एरिया अफ स्टील पनि प्रोवाइड गर्नु पर्यो त्यही भएर हामीले यो फर्मुला हामीले अप्लाई गरेर तपाईले AST1 जुन निकाल्नु हुन्छ त्यो के को लागि हुन आउँछ टु रेजिस्ट एमयु लिमिट क्याल्कुलेसन अफ AST1 टु रेजिस्ट एमयु लिमिट त्यो फर्मुला हामीले जुन फर्मुला हामीले सिंगल रिइन्फोर्स्ड रेक्ट्याङ्गुलर सेक्सनमा अप्लाई गर्थ्यौं त्यही फर्मुला हामीले यसमा अप्लाई गर्छौं तर त्यो ठाउँमा हाम्रो के लेख्छौं भनेपछि AST1 है त्यो AST1 हामीले कसरी निकाल्छौं 0.36 FCK B एक्चुअल लिमिट इज इक्वल टु 0.87 FY AST1 अब यहाँबाट हाम्रो AST1 को भ्यालु कति आयो भनेपछि 1210.9 mm²। त्यसपछि हामीले एक्स्ट्रा mu2 हामीले कसरी निकाल्छौं भनेपछि AST2 को लागि हामीले के निकाल्नु पर्यो भनेपछि mu2 भनेको के हो कति क्वान्टिटीले तपाईको mu ग्रेटर देन mu लिमिट छ त्यो निकाल्नको लागि हामीले के गर्नु पर्यो mu2 निकाल्नु पर्यो त्यो भनेको के हो mu2 इक्वल टु mu माइनस mu लिमिट हाम्रो mu माइनस mu लिमिट गर्दा तपाईको mu कतिले बढी छ mu लिमिट मा त्यो थाहा हुन्छ र त्यतिको लागि हामीले के गर्छौं एरिया अफ स्टील AST2 पनि प्रोवाइड गर्छौं र त्यो भनेको के हो mu माइनस mu लिमिट हो त्यो भ्यालु हाम्रो कति हुन आयो भनेपछि 293.29 माइनस 191.976 यो भ्यालु हामी पहिले निकालिसकेका छौं यो भ्यालु भनेको mu हो र mu लिमिट भनेको 191.976 अब mu2 को हाम्रो फर्मुला के छ 0.87 FY AST2 D minus D dash है यो फर्मुलाबाट हामीले के निकाल्छौं भनेपछि mu2 को भ्यालु राखेर तपाईको AST2 हामीले निकाल्छौं mu2 भनेको के हो यो भ्यालु हामीले यहाँ सब्स्टिट्युट गरेर है तपाईको यो इन्टु 10⁶ किन गरेको भनेपछि हाम्रो यो जुन भ्यालु छ तपाईको किलोन्युटन मिटरमा हो तर हामीले न्युटन mm² मा गर्नलाई हामीले के गर्नु पर्यो भनेपछि इन्टु 10⁶ हामीले गर्नु पर्यो त्यो गरेपछि हाम्रो के आउँछ AST2 को भ्यालु हाम्रो 561.2 हुन आयो अब यो के भयो यो जुन एरिया अफ स्टील हामीले प्रोवाइड गरिरहेका छौं एक्स्ट्रा AST2 हाम्रो के हुन आउँछ यो तपाईको रेजिस्ट के गर्छ तपाईको जुन एक्स्ट्रा क्वान्टिटी तपाईको mu2 छ जुन डिफरेन्स अफ mu माइनस mu लिमिट हो त्यो यसले AST2 ले हामीले के गर्छ यसले रेजिस्ट गर्छ
अब हाम्रो टोटल एरिया अफ स्टिल कति हुन आयो टोटल एरिया अफ स्टिल भनेको AST1 प्लस AST2 AST1 प्लस AST2 हाम्रो गर्दा तपाईको दुईटै एड गर्दा 561.2 र 1210.9 हामीले एड गर्दा कति हुन आउँछ टोटल एरिया अफ स्टिल हाम्रो कति हुन आउँछ 1772.1 mm स्क्वायर अब हामीले एज्युम गरौँ 20 mm बार हामीले यदि प्रोभाइड गरिरहेछौँ भनेपछि हैन एरिया अफ सिंगल बार कति हुन आयो पाइ d स्क्वायर बाइ 4 त्यो भनेको 314 mm स्क्वायर अब हामीले नम्बर अफ बार निकाल्नलाई हामीले के गर्नु पर्यो भनेपछि टोटल एरिया अफ स्टिल बाइ तपाईको इन्डिभिजुअल एरिया अफ स्टिल हामीले गर्दा कति आउँछ तपाईको नम्बर अफ बार हुन आउँछ त्यो आयो हाम्रो कति आयो 5.664 दैट इज इक्विभ्यालेन्ट टु 6 त्यही भएर हामीले के गर्नु पर्यो भनेपछि तपाईको 6 नम्बर अफ बार इन टेन्जन जोन हामीले अब यो बेसिकली हामीले डिजाइन गर्दा के गर्छौं भनेपछि अब यो बेसिकली हामीले डिजाइन गर्दा के गर्नु पर्यो भनेपछि यो हाम्रो मानव AST1 आयो र यो AST2 आयो है यो टोटल एड गरेर हाम्रो कति हुन आयो भनेपछि टेन्सन जोनमा तपाईको डबल रिइन्फोर्स सेक्सनको लागि अहिले हामीले एरिया अफ स्टिल इन कम्प्रेसन जोन हामीले निकाल्न बाँकी नै छ हामीले अहिले के गरिरहेका छौं टेन्सन जोनको लागि मात्र रिइन्फोर्समेन्ट डिटेल हामी शो गरिरहेका छौं तपाईको टेन्सन जोनमा हाम्रो के हुन्छ मानव AST1 मा हामीले 4 वटा बार 20 mm को राखिरहेका छौं भने AST2 मा हामीले के गर्नु पर्यो दुईटा बार राख्नु पर्यो भनेपछि टोटल हाम्रो कति हुन आयो भनेपछि तपाईको 6 नम्बर अफ बार अफ 20 mm डायमिटर हामीले टेन्सन जोनमा मात्र हामीले के गर्नु पर्यो प्रोभाइड गर्नु पर्यो अब हाम्रो कम्प्रेसन जोनमा कति नम्बर अफ बार आउँछ त्यो निकाल्नु पर्यो हामीले है क्याल्कुलेसन अफ एरिया अफ स्टिल फर कम्प्रेसन जोनको लागि हाम्रो फर्मुला के हो भनेपछि हामीले यसमा के निकाल्नु पर्यो भनेपछि एरिया अफ स्टिल इन कम्प्रेसन जोन एरिया टु क्याल्कुलेट एरिया अफ स्टिल इन कम्प्रेसन जोन हाम्रो ESC भनेको के हो स्ट्रेन इन कन्क्रिट त्यसको फर्मुला के हो तपाईको 0.0035 एक्सयू लिमिट बाइ d डैश एक्सयू लिमिट माइनस d डैश बाइ एक्सयू लिमिट यो गर्दा हाम्रो यो फर्मुलामा हाम्रो एक्सयू लिमिट हामीलाई थाहा छ भर्खर हामीले क्याल्कुलेट गरेका थियौं d डैश हामीलाई थाहा छ त्यसपछि हाम्रो ESC हाम्रो कति हुन आउँछ भनेपछि 2.83 इन्टु 10 टु द पावर -3 यो भ्यालु हामीले स्ट्रेन कममा हाम्रो IS 456 मा हाम्रो स्ट्रेन कममा हाम्रो के हुन आउँछ भनेपछि तपाईको Fe415 को लागि हाम्रो FSC को भ्यालु कति हुन आउँछ भनेपछि तपाईको 352 न्यूटन पर mm स्क्वायर अब हामीलाई ESC थाहा छ FSC थाहा छ भनेपछि हामीले फर्मुला के हो भनेपछि FSC * ASC = 0.87 Fy AST2 अब हाम्रो यहाँबाट हामीले के निकाल्नु पर्यो AST2 हामीले थाहा छ भनेपछि हामीले यहाँबाट ASC निकाल्नु पर्यो अब हामीले FSC थाहा छ यो निकाल्नु पर्यो = 0.87 * 415 * 461.2 यो भ्यालु हामीले AST2 निकाल्ने बेला हामीले निकालेको थियौ त्यो भएपछि हाम्रो के भयो भनेपछि ASC हाम्रो कति हुन आउँछ 575.6 mm स्क्वायर अब यो हाम्रो के हो एरिया अफ स्टिल विश टु बी प्रोवाइडेड इन कम्प्रेसन जोन अब यो तपाईको यदि हामीले एज्युम गरौँ 16 mm डायमिटर यदि हामीले युज गरिरहेका छौं भनेपछि हाम्रो एरिया अफ सिंगल बार कति हुन आउँछ भनेपछि 201 mm स्क्वायर त्यसैगरी हाम्रो टोटल नम्बर अफ बार कति हुन आउँछ भनेपछि ASC डिवाइडेड बाइ एरिया अफ इन्डिभिजुअल बार त्यो भएपछि हाम्रो कति हुन आउँछ 3 नम्बर अफ बार भनेपछि हामीले कम्प्रेसन जोनमा हाम्रो तीनटा हामीले 16 mm बार हामीले प्रोवाइड गर्नु पर्यो कम्प्रेसन जोनमा अब हामीले फिगरमा देखाउँदा हामीले कसरी देखाउन सक्छौं भनेपछि हाम्रो नर्मल बीम यो थियो त्यसैगरी हामीले AST1 मा टोटल एरिया अफ स्टिल हाम्रो 6 वटा थियो त्यसैगरी हामीले AST1 मा हामीले कति वटा देखाउँ भनेपछि 4 वटा यो भनेको हाम्रो AST1 भयो त्यसैगरी हाम्रो दुईटा बार मानौं हामीले AST2 को लागि प्रोवाइड गरिरहेका छौं 20 mm को बार हैन अब यसमा पनि हाम्रो 20 mm डायमिटर को बार हैन अब हामीले कम्प्रेसन जोनमा कतिवटा प्रोवाइड गरेका छौं तीनटा तपाईको ASC यो तपाईको 16 mm डायमिटर को बार
है। यो तपाईको तीनटा यसरी हामीले तपाईको बार तपाईको डिजाइन गर्नु पर्यो है। इन डिजाइन अफ शियर व्हाट वी हैव टु डू, अब हामीलाई थाहा छ VU भनेको के हो तपाईको WL²/2 VU भनेको के हो शियर लोड हो। यो तपाईको शियर लोड जुन आएको छ यो तपाईको WL²/2 यो भनेको हामीलाई W भनेको के हो फ्याक्टर्ड लोड हो जुन हामीले पहिले क्याल्कुलेट गरिसकेका छौं। त्यो भनेको 65.175 * 6²/2 त्यो भनेको हाम्रो कति हुन आउँछ 195.525 किलोन्युटन हुन आउँछ। अब हामीले टाउ v क्याल्कुलेट गर्दा टाउ v = VU/BD। अब VU भनेको के हो किलोन्युटन हाम्रो यो भ्यालु हो, त्यसैगरी न्युटनमा हाम्रो 195.525 न्युटन हुन आउँछ बाइ BD को भ्यालु सब्स्टिट्युट गर्दा हाम्रो कति हुन आउँछ 1.54 न्युटन पर mm²। त्यसैगरी हामीले फ्रम टेबल 19 अफ IS 456 हामीले हेर्यौं भने त्यसबाट हामीले टाउ c निकाल्यौं भने यसको भ्यालु कति हुन्छ टाउ c = 0.718 न्युटन पर mm²। त्यसैगरी हामीले फ्रम टेबल 20 अफ IS 456 टाउ c म्याक्स को भ्यालु त्यसबाट कति हुन आउँछ हाम्रो 2.8 न्युटन पर mm²। त्यसैगरी हामीले यो तीनटै भ्यालुहरु हामीले के थाहा पायौं भनेपछि टाउ c लेस देन टाउ b लेस देन टाउ c म्याक्स। अब यो तीनटा कन्डिसनबाट हामीले के थाहा पायौं भनेपछि यदि यो कन्डिसन सेटिस्फाई गर्छ भने हामीले शियर इन्फोर्समेन्ट को डिजाइन गर्नुपर्छ नभए गर्नु पर्दैन। शियर इन्फोर्समेन्ट इज टु बी डिजाइन। अब शियर इन्फोर्समेन्ट डिजाइन गर्नको लागि हामीले यो थाहा पाइराख्नु पर्यो VUS = VU - VC। यसमा VUS भनेको के हो टोटल शियर हो। त्यसैगरी VU भनेको हामीले यसबाट के निकालेका थियौं शियर लोड भयो है। त्यसैगरी VC भनेको तपाईको शियर बियर्ड बाइ द कन्क्रिट है। यो तीनटा कुरा हाम्रो VC भनेको के हो शियर बियर्ड बाइ कन्क्रिट को फर्मुला हाम्रो के हो टाउ c * BD। अब VUS निकाल्नलाई हामीले के गर्नु पर्यो VU हामीलाई थाहा छ माइनस VC को फर्मुला के हो टाउ c * BD। अब यो गरेपछि हाम्रो VUS को भ्यालु कति हुन आउँछ 104648 न्युटन है। टोटल शियर को भ्यालु हामीले निकाल्यौं यसबाट 104648 न्युटन। किलोन्युटनमा हाम्रो कति हुन आउँछ 104.648 किलोन्युटन। त्यसैगरी हामीले युजिङ 4 लेग 8 mm शियर स्टिरअप्स हामीले 2 लेग को 8 mm डायमिटर को शियर स्टिरअप्स यदि हामीले युज गरेका छौं भने त्यसको स्पेसिङ निकाल्नलाई हाम्रो फर्मुला के छ 0.87 FY/ASB/D/VUS। अब यसमा हाम्रो 0.87 हामीले सब्स्टिट्युट गर्यौं त्यसपछि FY को भ्यालु 415 हाम्रो पोजिसनमै दिएको थियो। त्यसैगरी ASB हामीले यसमा डिनोट गरिसकेका छौं 2 लेग 8 mm स्टिरअप्स भनेपछि ASB को ठाउँमा हाम्रो के हुन आउँछ भनेपछि 2 * pi * d² भनेको 8²/4। ASB को ठाउँमा हामीले यो लेख्नु पर्यो एरिया अफ 1 स्टिल इन्टु नम्बर अफ स्टिल भनेको 2 भयो इन्टु D भनेको 550 हुन आयो बाइ VUS को भ्यालु हामीले क्याल्कुलेट गरिसकेका छौं 104648 न्युटन। अब यो भ्यालुहरु सब्स्टिट्युट गरेपछि हाम्रो के भ्यालु हुन आउँछ भनेपछि S = 190.67 mm हुन आउँछ। अब हाम्रो स्पेसिङ को लागि तीनटा कन्डिसन छ। फर्स्ट कन्डिसन हामीले यो फर्मुलाबाट निकाल्नु पर्यो। सेकेन्ड कन्डिसन भनेको 0.75 * D त्यो भनेको हाम्रो 412.5 mm हुन आउँछ। त्यसैगरी हामीले थर्डमा कन्डिसन हाम्रो के छ स्पेसिङ = 300 mm भनेपछि यो तीनटा कन्डिसनमा जुन मिनिमम भ्यालु हाम्रो हुन आउँछ त्यो नै हाम्रो स्पेसिङ हुन आउँछ फर स्टिरअप्स को लागि। अब हामीले यसमा के फाइनली हामीले के बुझ्यौं भनेपछि मिनिमम हाम्रो के रहेछ 190.67 mm रहेछ भनेपछि हामीले के लेख्नु पर्यो लास्टमा प्रोवाइड 2 लेग 8 mm डायमिटर शियर स्टिरअप एट स्पेसिङ कति 190.67 और 190 mm स्पेसिङ भनेर हामीले लेख्न सक्छौं है। सेन्टर टु सेन्टर हामीले के प्रोवाइड गर्नु पर्यो 190 mm को स्पेसिङ प्रोवाइड गर्नु पर्यो। अब हाम्रो चेक अफ रिइन्फोर्समेन्टमा हामीले के गर्नु पर्यो भनेपछि AST मिनिमम पहिला निकालौं। AST मिनिमम हाम्रो फर्मुला के हो 0.87 BD/FY। अब 0.85 इन्टु B को फर्मुला हाम्रो कति हो B हाम्रो 230 mm छ। त्यसैगरी D 550 छ बाइ FY। अब यो भ्यालुबाट जुन भ्यालु आयो त्यो भ्यालु हामी लेखौं। त्यसैगरी AST म्याक्स हाम्रो के हो 4% अफ ग्रस एरिया भनेको 0.04 इन्टु B इन्टु क्यापिटल T है। यहाँबाट एउटा भ्यालु हामीले निकाल्यौं। अब हामीले जुन AST जुन हामीले प्रोवाइड गरेका छौं है AST प्रोवाइडेड हाम्रो के हुनुपर्छ भनेपछि यो दुईटा भ्यालुको हाम्रो बीचमा हुनुपर्छ नभए हाम्रो के हुन्छ तपाईको डिजाइन एरर हुन्छ है। यो जुन भ्यालु हामीले AST को लागि प्रोवाइड गरिरहेछौं जुन हाम्रो डिजाइनमा त्यो यो दुईटा मिनिमम र म्याक्सिमम को बीचमा हुनुपर्छ रेन्जमा हुनुपर्छ। त्यसैगरी हाम्रो ASC को लागि पनि एरिया अफ स्टिल इन कम्प्रेसन जोन को लागि पनि हाम्रो म्याक्सिमम भ्यालु 0.04 BD भनेपछि 4% अफ ग्रस एरिया यो भन्दा धेरै हुनु भएन है। ल यहाँबाट हामीले
चेक फर रिइन्फोर्समेन्ट गर्छौँ र लास्टमा हामीले के गर्छौँ भनेपछि डिटेलिङ अफ तपाईको रिइन्फोर्समेन्ट भनेपछि हामीले फिगर बनाउँछौँ र तपाईको मैले पहिला पनि यो बनाइसकेको थिएँ तपाईको डिटेल कसरी सो गर्ने रिइन्फोर्समेन्टको त्यसमा तपाईले कति नम्बर अफ रिइन्फोर्समेन्ट टेन्सनमा प्रोभाइड गर्नुपर्छ र कति नम्बर अफ रिइन्फोर्समेन्ट तपाईको कम्प्रेसनमा प्रोभाइड गर्नुपर्छ त्यसको डिटेलिङ तपाईले डिटेलिङ देखाउनु पर्यो फिगरमा तपाईले कति एमएम को डायमिटर युज गर्नु भएको छ रिइन्फोर्समेन्ट र कति स्पेसिङमा युज गर्नु भएको छ है त्यो सबै हामीले के गर्नु पर्यो फिगरमा सो गर्नु पर्यो त्यो तपाईको के हुन्छ लास्ट स्टेप हुन्छ है सोइङ द डिटेल डिजाइन अफ अवर डबल रिइन्फोर्समेन्ट बिम है ल अब यदि तपाईको भिडियो अब राम्रो लागेको छ भने कृपया लाइक र सब्स्क्राइब गरिदिनु होला है ल केही डाउट छ भने केही त्यस्तो तपाईले नबुझेको केही कुरा छ भने कृपया कमेन्ट बक्समा लेख्नु होला धन्यवाद नमस्कार We'll be right back.